सो हामी बमनको विषयमा पढ्दैछौँ। बमन भनेको कुन कन्डिसनमा दिने भनेको थियो? कफ प्रिडोमिनेन्ट केसमा, यो कफ व्याधि अथवा कफ प्रिडोमिनेन्ट भएको अवस्थामा र पिरियड पित्त भइहाल्यो। ओके, देन केमा दिन हुन्छ अरे? यसो सरल रिभिजन गर्यो भने यो ऊर्ध्वगत हामीले माथिल्लोबाट फाल्ने छ भने चाहिँ तल्लोबाट जाने रोगहरूमा दिन सकिन्छ, जस्तो डायरिया हैन, अधपित्त। लोअर पार्टको चाहिँ डिसअर्डर छ भने, ब्लिडिङ छ भने, ब्लिडिङ मतलब रक्तपित्त। ओके, राजक्षमा क्रोनिक रेस्पिरेटरी डिसअर्डर अनि स्किन डिजिज, इट इज अल्सो कफ व्याधि, अपची, ग्रन्थि, स्लिपद, उन्माद, कास, श्वास, सबै कफ रोगहरू हुन् प्राय जस्तो। कफ र पित्तमा चाहिँ हामीले ऊर्ध्व भाग हर भन्छ बमनलाई हैन। रिलास, द्याट इज नजियामा गर्न मिल्छ। विसर्प, हर्पेस, स्तन्य दोष एन्ड ऊर्ध्व रोग। ओके, यस्तो कन्डिसनमा जहाँ चाहिँ हेभिनेस हुन्छ बडीको, त्यस्तोमा पनि दिन सकिन्छ जेनरली। र यसमा हामीले के लेख्न सकिन्छ अर्को, हु इज फिट फर बमन भन्यो भने पर्सन, हेल्दी पर्सन इज अल्सो फिट फर बमन, बट द ऋतु सुड बी वसन्त। ओके, वसन्तमा गराउन सकिन्छ हेल्दी मान्छेलाई पनि। वसन्तमा गराउँदा बेस्ट हो। अरू ऋतुमा गर्नै हुँदैन भनेर क्वेसन सोध्यो भने हुन्छ, गर्न हुन्छ। टाइम हेरेर कन्डिसन हेरेर यदि गराउने अवस्था छ भने वी क्यान डु इट एनी टाइम, इट एनी सिजन। ओके, बट वेदर सुड बी गुड। कुनै बेलामा वर्षा ऋतुमा पनि जमजम पानी नपरेर घाम लागेको पनि हुनसक्छ नि, क्लियर डे नै हुनसक्छ नि हैन। शरदमा पनि कुनै दिन जाडो हुनसक्छ क्लाइमेट चेन्जले गर्दा। त्यो छ भने कन्डिसन हेर्नु पर्यो, क्लाइमेट हेरेर वी क्यान गिभ। तर वसन्तमा गर्नलाई चाहिँ कुनै क्लाइमेट त्यस्तो आवश्यकता पर्दैन। तर पानी परेको दिनमा हुँदैन। पानी परेर बादल लागेको छ एकदम हेभी भने चाहिँ त्यस्तो दिन दिँदैन है। वसन्तमा पनि, इभन वसन्तको दिनमा पनि पानी झुमझुम परिरहेको भने वी क्यानट गिभ द्याट। ओके, सो सबै कन्डिसन हेर्नुपर्छ। यो भयो के जेनरल। कोलाई दिन हुँदैन भन्दाखेरिमा एकदम दुर्बल खाले व्यक्तिहरू जसको चाहिँ यसमा हामीले के एड गर्न सक्छौँ, जसको सत्तो छैन मतलब आँट छैन के, मलाई यसलाई गराउन ठिक हुन्छ तर यसले गर्दिन भनिरहेको भने जबरजस्ती गराउनु भएन। सत्तोहीन सत्तो भन्छ क्या त्यसलाई। थाहा छ यसले गर्यो भने खतरा गर्छ तर डराउँछ, आमै कहाँ सक्छु र मैले भनेर हुन्छ। त्यस्तो छ भने सत्तोहीन सत्तो भएकोलाई पनि दिन हुँदैन। अनि अर्को केलाई हुँदैन, यो 4-5 वटा चिज चाहिँ युनिभर्सल हुन्छ है। यो प्राय जस्तो सबैमा चाहिँ यो कन्ट्राइन्डिकेसन हुन्छ धेरै जस्तोमा है। यो गर्भिणी अनि त्यसपछि चिल्ड्रेन, ओल्ड पर्सन, यिनीहरू चाहिँ के हुन्छ प्राय जस्तो कन्ट्राइन्डिकेटेड हुन्छ। अनि मेन कन्ट्राइन्डिकेसन इज द हृदरोगी। ओके, हार्ट डिजिजमा एब्सोल्युटली वी क्यान नट डु। ओके, देन वुन्डेडमा दिने कुरै भएन, दिँदैन, मान्छेले दिँदा पनि दिँदैन। विक, ओके, यसमा पनि एब्सोल्युट कन्ट्राइन्डिकेसन। ओके, अरूमा मिलाएर गर्न सकिन्छ। अवेसमा छ भने अलिअलि हेरेर यो गराउन सकिन्छ है। अरूमा पनि यसो यो कन्डिसनमा त प्राय हामी दिँदैनौँ है, तर यो कन्डिसनमा हामी झुकिन सक्छौँ, दिन सकिन्छ। त्यस कारणले भएको छ है। यो हिजो भनिहालेँ अलिअलि। त्यसपछि दोज पर्सन वा यो फ्युवरहरू छ भने चाहिँ धुम नदिने भनेर भने मैले। अनि अब विरेचनको लागि के भनेको थिएँ? विरेचनको लागि चाहिँ बमनमा उल्लेख भएको यिनीहरू रोगहरू है, यिनीहरू रोगहरू विच आर इन्डिकेटेड इन बमन अल्सो वी क्यान डु विरेचन अल्सो है। यो रोगहरू कुष्ठ, मेहहरू हैन, यिनीहरूमा चाहिँ वी क्यान गिभ विरेचन अल्सो। र विरेचनको लागि एब्सोल्युटली हामीले युज गर्नुपर्ने भनेको, एब्सोल्युटली विरेचन नगराइ नहुने भनेको जन्डिस हैन। जन्डिसमा चाहिँ हामी के दिन्छौँ? विरेचन गराउने चिज दिन्छौँ। जन्डिस किन आयुर्वेदमा निको हुन्छ भन्दाखेरिमा, आयुर्वेदमा किन जन्डिसको पपुलर उपचार छ नि, जन्डिस केन्द्र नै भनेर राखेको हुन्छ नि पनि खान। किन भन्दाखेरिमा वी गिभ विरेचन द्रव्य खान दिन्छ हामीले है। त्यही भएर त्यसपछि नगराइ नहुने भनेको एसाइटिसमा पनि वी क्यान नट गिभ अदर थिङ्स, ओन्ली है। जलमा के अरे उदरमा मिन्स स्टोमकमा पानी जम्मा भएर बसेको छ भने पनि वी क्यान गिभ
यो भिरेचन थेरापी। एन्ड पाइल्समा पनि वी गिभ भिरेचन थेरापी है। वी गिभ ल्याक्जेटिभ सिम्पली है, ल्याक्जेटिभ दिन्छौँ राति सुत्नुमा भन्दा अगाडि खाना भन्छौँ है। यो तीनटा कन्डिसन एकदम पपुलर। ओके, देन छर्दीमा पनि खासै दिन जरुरी छैन। एडभान्स जन्डिसमा त दिनु परेको, जन्डिसमा दिइसकेपछि अनि बाथ रक्त डिजिज अफ द मिल्छ। ओके, त्यसपछि जहाँ जहाँ के छ कन्स्टिपेसनमा दिनु परिहाल्यो, जहाँ जहाँ पित्तज व्याधिहरू छ त्यसमा धेरै दिनु पर्यो। र यसमा पनि हामी कुष्ठरोगमा पनि विरेचन दिन्छौँ है। बमन पनि दिन सकिन्छ, विरेचन पनि दिन सकिन्छ कुष्ठमा पनि। इट इज वान अफ द बेटर। अब कासमा हामी प्राय दिँदैनौँ, उसमा दिँदैनौँ। प्र्याक्टिकल्ली हेऱ्यो भने युरिनरी ट्र्याक डिसअर्डर्समा पनि दिन सकियो है। त यो समग्रमा भन्नु पर्दाखेरिमा पित्तज व्याधि विथ कफज बमनको इन्डिकेसनहरूमा। ओके, यो इक्जाममा सोध्यो भने बमन योग्य रोगहरू लेख्नुहोस् भने कम्तीमा यत्रो 20-30वटा छ है, कम्तीमा 10वटा मिनिमम चाहिँ याद हुनुपर्छ। 10 देखि 15वटा चाहिँ लेख्यो भने राम्रो हुन्छ। कन्ट्राइन्डिकेसन फर विरेचनको धेरै छैन कन्ट्राइन्डिकेसन, किनकि यो धेरै चिजमा दिने मिल्छ। अब के बुझ्नु पर्यो भन्दाखेरिमा मेन भनेको ब्लिडिङ लोवर पार्टबाट भएको छ भने है यसमा दिनु भएन, तर अर्समा दिनु हुन्छ। अर्स र ब्लिडिङ भनेको फरक छ। ओके, दुईटा फरक चिज हो। अर्समा ब्लिडिङ नहुन पनि सक्छ है। अर्समा पाइल्स बाज भने मान्छेले रगत पनि नआउन सक्छ, रगत आउन पनि सक्छ। ब्लिडिङ पाइल्स अर नन ब्लिडिङ पाइल्स, देयर आर 2 टाइप्स अफ पाइल्स। ओके, सो इट इज डिफ्रेन्ट केस। अति साह्रोमा दिनु भएन किनकि यार अलरेडी भइरहेछ होइन, अति साह्रोमा दिने त कुरै भएन। अनि फरेन बडीहरूले गर्दा अब्स्ट्रक्सन भएको छ भने पनि दिनु भएन। त्यसपछि क्रुर कोष्ठ हु हेभ ह्याबिट अफ हार्ड बवेल्स। ओके, त्यसलाई ह्याबिटै परिसकेको छ भने चाहिँ विरेचन खायो भने पनि फेरि के हुनसक्छ, नहुन सक्छ विरेचन त्यस्तो व्यक्तिहरूमा। अनि भर्खरै इनेमा हालेको छ भने भएन। अल्प अग्नि भागमा किन हुँदैन, अल्प अग्नि भागमा किन हुँदैन भन्दाखेरिमा अल्प अग्नि छ भने औषध हाम्रो खाने बाहुन विरेचनको के हुन्छ, अग्निसँग सम्पर्क हुन्छ नि त औषधिको। अनि औषधिले डाइजेस्ट भएन भने कसरी काम गर्छ। त्यही भएर फर्स्ट वी हेभ टु करेक्ट द अल्प अग्नि है। त्यही भएर दिपन पाचन अगाडि नै राम्रोसँग गराउनु पर्छ है। दिपन पाचन अनि स्नेन स्वेदन गराइसकेपछि चाहिँ यो प्रब्लम हुँदैन। तर अब बाइचान्स भयो भने चाहिँ वी सुड नट गिभ। नवज्वर फिभर अफ रिसेन्ट ओरिजिन आर कफज, मेनली कफज व्याधि। सो यसमा चाहिँ यो दियो भने चाहिँ प्रोभोकेट हुनसक्छ। जीर्ण ज्वरमा वी क्यान गिभ है। फेरि नवज्वरमा कन्ट्राइन्डिकेसन, जीर्ण ज्वरमा वी क्यान गिभ। जीर्ण ज्वर मिन्स इट इज क्रोनिक। ओके, एन्ड सोस इमेसिएसन भएको छ भने भएन। अति स्निग्ध छ भने पनि अग्निको कन्डिसन राम्रो भएन है, अति स्निग्धमा पनि यसमा पनि। त यो चाहिँ हाम्रो मेन अलिअलि है। अब जति सम्झिन्छ अलिअलि 2-4वटा पोइन्ट सम्झिन्छ। अरू पोइन्ट चाहिँ अब बिस्तारै पछि पढ्दै गएपछि, पछि फिजियोलोजीतिर पनि यो टर्म्सहरू धेरै सुन्दै गएपछि अनि बल्ल दिमागमा आउँछ है। त्यसपछि सेकेन्ड फेजमा, थर्ड फेजमा पुगिन्जेलसम्म त याद भइसक्छ, किनकि डिजिज पढाइ हुन्छ नि त। कुन चाहिँ रोग पित्तज हो, कुन चाहिँ वातज हो भन्ने थाहा हुन्छ नि त। सेकेन्ड फेजमा अलिअलि डिजिज पढिन्छ नि त यो होइन। सेकेन्ड फेजमा पढिन्छ रक्तपित्त पढिन्छ, ज्वरो पढिन्छ। अनि त्यसपछि सेकेन्ड फेज पछि बल्ल अनि चाहिँ यो भोग्नु पर्ने जरुरत हुँदैन है। अहिले चाहिँ अब त्यस्तै छ भने होइन, कुन चाहिँ डिजिज कुन चाहिँ कारणले गर्दा लाग्छ भन्ने चाहिँ एक्ज्याक्ट थाहा नहुन सक्छ नि त तिमीहरूलाई होइन। अब कास भनेको कफले हो भन्ने थाहा नहुन सक्छ। त्यो अवस्थामा चाहिँ यु क्यान जस्ट सिम्पली रिमेम्बर नाउ है। अब पछि चाहिँ वी क्यान त्यो पुरै थाहा भइसकेपछि त्यो भोग्नु जरुरी छैन। यो ट्याक्क दिमाग लाएर आइहाल्छ। अब मैले प्रोसेस भनेको थिएँ, प्रोसेसमा के गर्छ अरे, लास्ट बमन दिनको अघिल्लो दिनसम्मको कहानी मैले भनिहालेँ होइन। 2 दिन स्नेन के अरे 2 दिन दिपन पाचन, 2 to 3 days। ओके, 2 to 4 days इभन यु क्यान डु। एभ्रिथिङ इज इन यर ह्यान्ड। सबै डिजाइन तिमीले गर्ने हो है। यसलाई चाहिँ म 3 दिन दिन्छु नभनेर 5 दिन चाहिँ तिमीले दिपन पाचन दिने हुन्छ, साह्रै कमजोर छ। इट अल डिपेन्ड्स अपन युक्ति प्रमाण। देयर इज द बेस्ट प्रमाण इज युक्ति प्रमाण। ओके, त्यही भएर आफ्नो हिसाबले यु क्यान डाइरेक्ट द स्टोरी अफ बमन। बमनको फिल्म चाहिँ आफै बनाउन सक्छौ, डाइरेक्टर तिमी हो। फिजिसियनको हातमा हुन्छ यसलाई कति दिन दिने कति दिन नदिने होइन। त्यही अनुसारले यु हेभ टु प्लान। यसको अग्नि यस्तो छ यस्तो छ भनेर सबै जाँचबुझ गरेर एलएफटी गर्ने होइन, ब्लडको नर्मल रुटिन काउन्ट गर्ने, आरबिसी कति छ, डब्लुबिसी कति छ है। अनि ब्लिडिङ टाइम, क्लटिङ टाइम,
यिनीहरू पनि गर्न सकिन्छ। यसलाई रुटिन एक्जामिनेसनहरू भन्छ के, युजुअली प्राय सबैमा गर्छ मान्छे, जेनरल चेकअप भन्छ नि हो त्यस्तै हो है। सिबिसी डिएलसी भनेको एलएफटी आरएफटी हैन, वी क्यान डु। ओके, त्यसपछि इसिजी अल्सो, इसिजी इज मस्ट, इसिजी चाहिँ एकदमै मस्ट हो। किन इसिजी मा गडबड छ भने देयर इज प्रब्लम इन द हार्ट, हार्ट डिजिजमा हुँदै हुँदैन, त्यस कारणले त्यसलाई इसिजी लिनुपर्छ है। इसिजी लिनुपर्छ, इसिजी खराब आयो भने इकोमा पठाउनु पर्छ, इको कार्डियोग्राफी गराउनु पर्छ, त्यस कारणले इसिजी गराउने। ओके, टेम्परेट सिजनमा आफ्टर वेलिङ छ भने के भनेको थिएँ मैले, द पेसेन्ट इज मेड स्योर द्याट ही हेज स्लेप्ड वेल इन द प्रिभियस नाइट। अब 3 दिनसम्म दीपन पाचन दियो, 5 दिन स्नेहपान गरायो। ओके, 5 दिन अथवा 7 दिन, ओके 7 दिनसम्म स्नेहपान गरायो, अनि 1 दिन के हुन्छ विश्राम काल और स्वेदन गराइन्छ। त्यो दिन स्वेदन गराएर के खान दिन्छ रे, हेभी चिजहरू, कफवर्धक चिजहरू त्यो दिन खान दिइन्छ। 7th डेसम्म स्नेहपान गराएको छ भने 8th डेमा हामी के गर्छौँ, स्वेदन गराउँछौँ। ओके, स्वेदन गराएर चाहिँ त्यो दिन के खान भन्छौँ, कफ उत्क्लेशक आहारहरू खान भन्छौँ। कफलाई उत्क्लेश गराउनु छ, जिस्काउने आहार है, भोलिपल्ट त्यसलाई फाल्नु छ, त्यस कारणले कफलाई जिस्काउने आहारहरू खान भन्छौँ अघिल्लो दिन है। यो कुरा याद राख्नु पर्यो, हेभी चिज खान भन्छौँ। जस्तो अहिलेको कन्टेक्स्टमा सबभन्दा हेभी चिजहरू, कफवर्धक चिजहरू भनेको के हो, मासबाट बनेका आइटमहरू है, मास, त्यहाँबाट गएर दही, ओके, केरा, दुध, ओके, दुध इज अल्सो कफवर्धक। ओके, देन गुलाब जामुन, जेरी है, त्यसपछि गएर गुदपाक, यस्तो चिजहरू चाहिँ वी क्यान गिभ टु द पेसेन्ट है, यो खान भन्छौँ। त्यसपछि मजाले खान्छ। यस्तो अब आहार चाहिँ खिचडी खाएर बस्नुपर्छ स्नेहपानको बेलामा, यत्रो पाएपछि त खाइहाल्छ नि होइन मजाले। त्यही भएर धेरै पनि खान हुँदैन। ओके, धेरै पनि खान हुँदैन। र के भनेको थिएँ, पेसेन्ट इज मेड स्योर द्याट हिज प्रिभियस फुड इज वेल डाइजेस्टेड। धेरै एकदम वेट डाइजेस्ट हुनुपर्छ, नत्र फेरि बमन गर्ने दिनैमा फेरि छेरपाटी लाग्यो भने होइन, डाइरिया भयो भने के गर्ने, हामी गरेको अर्थ हुँदैन। त्यस कारणले यो कुराहरू याद गर्नुपर्छ। अब त्यो दिनमा हामी के गराउँछौँ, अब मेन बमनको डेमा आइपुग्यो हामी। बमनको दिनमा अब के गरिन्छ अरे, सुरुमा रिचुअल्स आर क्यारिड आउट, पूजा सुजा गर्ने, नुहाउनु पर्छ बमनको दिन, बिहानै नुहाएर पेसेन्टलाई चाहिँ नुहाउने। फेरि कस्तो पानीले, चिसो पानीले हुँदैन, मनतातो पानीले नुहाउन सकिन्छ है। नेक्स्ट डे जसै इज एक्साइटेड बाई द ड्रिङ्किङ, पिए। अब यो चाहिँ औषधि दिइसकेपछि हुने हो खासमा है। अन द डे अफ बमनमा जाउँ अब, अगेन द्याट इज मेड स्योर द्याट द पेसेन्ट्स प्रिभियस फुड ह्याड गट डाइजेस्टेड एन्ड ही ह्याड स्लिप वेल, राम्रोसँग सुतेको हुनु पर्यो र खाएको हुनु पर्यो। इज मेन्टेन अन द इम्टी स्टमक अर लिटल क्वान्टिटी अफ घी इज गिभन। ओके, घी दिन सकिन्छ सुरुमा। द एजेड पर्सन, चिल्ड्रेन अर डेबिलेटेड भिआइपी एन्ड द कवार्ड्स should be made to drink this things appropriate to the disease to the maximum capacity. Afterward, determining the nature of the boils, that is the costa, the emetic drug is administered, sanctifying it with the following hymn, means मन्त्र पढ्नु पर्छ। ओके, र यो भन्न खोजेको के हो भन्दाखेरिमा, एजेड पर्सन मेड टु ड्रिङ्क वाइन, मिल्क, सुगर क्यान जुस, यस्तो चाहिँ बमनको दिनमा होइन, बमनको बेलामा खाली पेटमा यो हामी खान सकिन्छ। जसलाई चाहिँ होइन मलाई के खान मन लाग्छ भने वी क्यान इट ओन्ली लिक्विड, वी क्यान इट ओन्ली लिक्विड। ओके, लिक्विड हामीले खान सकिन्छ। ओके, लिक्विडमा मिल्क हामीले दिन्छौँ प्राय। मिल्क र अब वाइन त कसैले दिँदैन यहाँनिर, माग्दैन होइन। मिल्क र सुगर क्यान जुस चाहिँ हामी बिहानमा खान सकिन्छ है, बिहान कसैलाई खान छ भने है। र अब के गरिन्छ, हामीले सुरुमा त्यो खान दिइन्छ, मिल्क र सुगर क्यान जुस खान दिने है। सुरुमा 2 गिलास 3 गिलास कति हुन्छ यो खान दिने। त्यसपछि वी क्यान गिभ मेडिसिन है। अब मेडिसिन दिनुपर्छ। ओके, यहाँसम्म म मेरै साथमा छ नि भनेको कुरा बुझिराख नि है। अनि यो मेडिसिन खान दिने, मेडिसिन के खान दिन्छ त मेडिसिन भन्दाखेरिमा, इट युजली कन्सिस्ट अफ मदन फल। मदन फल इज बेस्ट वामक द्रव्य, इट कजेज भोमिटिङ, विच इज द बेस्ट भमिटिङ द्रव्य। वामक द्रव्य इज भनेर सोध्यो भने मदन फल। ओके, मदन फल, ल्याटिन नेम ऱ्यान्डिया स्पाइनोसा, नेपाली नाम मैन फल, नेपाली नाम मैन फल। ओके, मैन फल भन्छ। यो हाम्रो चितवनमा पाउँछ, चितवनतिर मजाले पाउँछ। यसको बोर्ड सबैले देखेको छ तर रियलाइज गरेको हुँदैन होला। कोही कोही जङ्गलमा जानेहरूले चाहिँ देखेको हुन्छ, यस्तो जङ्गलमा गएको भने यो काँडेदार रुख हुन्छ, यसको
सुँग्दैमा भोमिट आउला जस्तो गन्ध हुन्छ है। सो यो हामीले दिन्छ मेडिसिन। ओके, मेडिसिन यो मात्र दिँदैन, वी क्यान एड लिक्विरेस है। यो लिक्विरेस भनेको एसटी मधु। ओके, संस्कृत नाम एसटी मधु, नेपाली नाम मुलेठी है। मुलेठीले दियो भने पनि यो कसैले खाछ एसटी मधु? कस्तो हुन्छ यसको टेस्ट थाहा छ? गुलियो हुन्छ, साह्रै गुलियो हुन्छ। कस्तो खाले गुलियो हुन्छ भन्दा एकदम अफेन्सिभ गुलियो क्या। गुलियो पनि यस्तो नमिठो गुलियो क्या है, भोमिट आउला जस्तो हुन्छ मलाई त। त्यस्तो गुलियो हुन्छ यो एसटी मधु है। एसटी मधु चूर्ण पाइन्छ यो हाम्रो नरदेवीतिर गयो भने हैन, त्यहाँनिर छ यो कम्बिनेसन चाहिँ हामीले गर्छौँ र भेरियस कम्बिनेसन आर डिस्कस्ड इन द लेटर च्याप्टर। यो कसरी बमनको योग भन्ने चाहिँ इट इज नट आवर विषय। के बुझ्नु पर्यो तिमीहरूले लेख्ने बेलामा हैन, मदन फल मिश्रित दिइन्छ। जेनरली हामीले के दिन्छौँ? जेनरली प्र्याक्टिसमा अब क्लिनिकल प्र्याक्टिकली हेऱ्यो भने हामीले के औषध दिन्छ भन्दाखेरिमा मदन फल दिन्छौँ। त्यसपछि मदन फल 4 पार्ट्स है, 4 ग्राम मदन फल, 2 ग्राम बचा द्याट इज बोझो। ओके, देन 1 पार्ट एसटी मधु एन्ड 1 पार्ट पिपली एन्ड 1 पार्ट सैन्दव। सैन्दव लगाउनु मिन्स सिधा नमक। सो दिस इज द जनरल स्ट्यान्डर्ड प्रेस्क्रिप्सन नाउ डेज इन आयुर्वेदा है। यो दियो भने चाहिँ राम्रो हुन्छ अरे है। के मदन फल, एसटी मधु, सैन्दव लवण, ओके, सिधे नुन, देन पिपली, देन बचा बोझो। ओके, यति चिज चाहिँ वी क्यान गिभ डोज है। डोज ईस्ट, यु शुड ड्रिङ्क द मेडिसिन फेसिङ द ईस्ट। ईस्टतिर डिरेक्सन हुनु पर्यो है। खाली पेटमा वी क्यान गिभ दिस। ओके, सुरुमा यो खान दियो। अब बमनको दिनको हामी समरी भनिरहेको खाली पेटमा मिल्क र सुगर क्यान खाना दिने। त्यसपछि के दिने? मेडिसिन दिने है। हैन, मेडिसिन दिएर के पढ्ने? मन्त्र पढ्ने। यो मन्त्र छ, यो मन्त्रको ट्रान्सलेसन हो है। यो छ नि मन्त्र, यति चाहिँ मन्त्रको ट्रान्सलेसन हो। मेन मन्त्र भनेको कहाँ हुन्छ हाम्रो? यहाँ छ, ओम भैषज्य ओम नमो भगवते। यो चाहिँ हाम्रो मन्त्र हो। दिस इज आवर मन्त्र। गएको हो र? हजुर, मेरो पनि स्लाइड गयो। भन्न पर्छ नि त। गएको हो? हजुर रे। ल पख है त, just a second. Stop sharing your entire screen. Share. ल entire screen आयो? बाटोमा छ होला। भयो कि नै? अझै भएको छैन। कहिले कहिले यस्तै हुन्छ। हिजो एकचोटि नै अड्केको थिएन यार, आज को पाउँथ्यो यार। खै त। स्टप शेयरिङ। हेलो दाइ। हजुर सन्ध्याको टाइममा पठाउनुहुन्छ नि त्यसैले? सन्ध्याबाट? हजुर चाहिँ सन्ध्याको टाइममा पठाउनुहुन्छ नि? र भनिन्छ कि सन्ध्याको टाइममा यो ग्रहण लागेको टाइममा चाहिँ पढ्नु हुँदैन रे। हो, साँझमा पढ्नु हुँदैन त। अहिले हामी साँझमै पढिरहेछौँ। अरे भाइ, यो त अब उस भयो नि त। अब के गर्ने, लकडाउनको समय अरू नित्य उस गरिरहेको बेलामा हुन्छ। त्यसैले यो प्रब्लम भइरहेछ त। ल आयो, अब आयो होला। आएको छैन, कहाँ आउँछ र? दैवी प्रब्लम हो। होइन, ल आउँछ। ल पख रिफ्रेस गर्छु त्यसो भए। अब आउँछ। अब नआइसुकै छैन, यसलाई के गर्नु? सेयर। ल आयो। अब ब्रह्मास्त्र युज गरेपछि आउनै पर्यो है। अनि मलाई यहाँ अब जित्सी एक्सपर्ट भइसके। म अब कसैलाई केही प्रब्लम छ भने मलाई भन्ने जित्सी चलाउनु। ल यो चाहिँ हेर, यहाँ मैले हाइलाइट गरेको छ। यो चाहिँ मन्त्र हो। यो हामी के दिन्छौँ? औषधि दिनुभन्दा अगाडि मन्त्र च्यान्टिङ गर्छौँ। सर ओम नमो भगवते भैषज्य गुरुवे वैडुर्य प्रभाव
प्रवराजाय तथा कथा याते यस्तो यस्तो यो भन्छौँ हैन स्वाहा प्राङ्मुते प्राय पाए त भनेर भनिसकेपछि यो यही मन्त्र पढेको थिएँ वा मलाई गर्दैन अनि इस्टतिर फर्काउने त्यसपछि अब हैन इस्टतिर फर्काएर भनिरहेको छु अनि मदन फल मिश्रित खानेकुराहरू मतलब औषधि दिने ओके औषधि दिइसकेपछि के हुन्छ अब है अब औषधि दिएसम्म कुनै कन्फ्युजन यो त स्टेज वाइज हो कि यो पुरै प्रोसेस यो त याद हुन्छ कि भनेको भएर याद हुन्छ कि त्यही भएर औषधि दिनुभन्दा अगाडि के गर्दो रहेछ एक्चुअली सर र भन्ने के गर्दो रहेछ अरे बिहानै उठेर नुहाउने अनि त्यसले खासै खासेन खाएको पहिला खानेकुरा पचायो कि पचाएन भनेर इस्टिमेट गर्ने त्यसलाई राम्रोसँग सुताउने है राम्रोसँग 8 घन्टा सुत भन्ने है 10 बजे सुत भोलि त 5 बजे उठ्नुपर्छ है अथवा 9 बजे सुत त्यसलाई सुत भन्ने है अघिल्लो दिन त टन्न खा हुन्छ नि त गुलाब जामुन जामुन यो कचाकुचु खाइरहेको हुन्छ र त्यही भएर हामी भन्छौँ डोन्ट इट आफ्टर 6 भन्दा पछि चाहिँ नखा जति सक्छ 2 to 6 मा खा अथवा 11 to 6 मा खा भन्छौँ किन यार धेरै खाइदिन्छ मान्छे जोसमा आएर अनि अजीर्ण हुन्छ 8 बजीसम्म खाइरह भने टाइम लाग्छ नि त डाइजेसन हुनलाई हेभी चिज हो ओके डोन्ट इट आफ्टर 5 or 6 भन्छौँ है डिपेन्डिङ अपन द्याट 5 मेरोमा कति थियो 5 थियो क्या मेरो 5 6 हो त्यही त्योभन्दा पछाडि खानु हुँदैन र त्यसको खाएको 3 घन्टा पछि बल्ल सुत मिनिमम 3 घन्टा फेरि 7 बजे सुत्लास 5 बजेसम्म खाइरह भनेर होइन त्यही भएर मजाले त्यो कुराहरू इन्स्ट्रक्सन दिनुपर्छ अनि दिइसकेपछि बिहान अब आउँछ नुहाइधुवाइ गरेर आइसकेपछि त्यसलाई रिचुअल्सहरू गर्नुपर्छ चन्दन घस्दिने है चन्दन घसाउँछ निधारमा टक्क चन्दन घस्ने पूजा पाठ गर भन्ने यसो बत्ती घुमाउने धन्वन्तरी पूजा गर्ने होइन अनि त्यसपछि सुगन्धित द्रव्यहरूको लेप लगाउने भने क्या पर्फ्युमहरू यहाँ चन्दनको पर्फ्युमहरू लगाइदिन्छ सट्ट कहाँ कहाँ लगाउन मन लाग्छ अनि मन तातो पानीले नुहाएर आउँछ नुहाएर आएर के दिन्छ अब नुहाएर आइसकेपछि मिल्क सुगर क्यान जुस मलाई के खुवाएको थियो मिल्क खुवाएको थियो होइन मिल्क चाहिँ तताएको दुध तातो सट्ट 1-2 गिलास होइन पेट नभरिने तरिकाले दिन्छ सुरुमा त्यसपछि के दिन्छ अब इस्टतिर फर्काउँछ इस्टतिर फर्काएर मेडिसिन दिन्छ है मेडिसिनमा के हुन्छ मदन फल एस्टी मधु पिप्ली सैन्द बच्चा है यो 5वटा एकदम स्ट्यान्डर्ड मेडिसिन है त्यसपछि यो खान यो कस्तो हुन्छ यो प्राय जस्तो सेमी लिक्विड फर्ममा हुन्छ सेमी सोलिड फर्ममा हुन्छ कि घोलेर दिन्छ सट्ट एउटा उसमा है 4 ग्राम मदन फल 2 ग्राम त्यो 3 ग्राम त्यो यसरी मिलाएर दिन्छ पर पर्सन है 4 3 2 1 यसरी दिन्छ कि सट्ट मिलाएर 4 ग्राम सबभन्दा हाइएस्ट चाहिँ मदन फल हुन्छ के मदन फल इज ड्रग अफ चोइस त्यही भएर अनि त्यो दिइसकेपछि अब यहाँसम्म याद भयो होइन कन्ज्युमिङ द मेडिसिन हि सुड वेट फर एटलिस्ट 1 मुहुर्त अब 48 मिनटसम्ममा प्रतीक्षा गर्नुपर्छ भोमिट आउन नि सक्छ नआउन नि सक्छ यो अवधिमा है कोही पेसेन्ट अलि विक खाले छ भने आउँछ 48 मिनटभित्रमै आउन सक्छ है र स्ट्रङ पेसेन्ट छ भने आउँदैन जस्तो मलाई आएको थिएन स्ट्रङ हो नि त म त त्यही भएर 48मा 48 मिनटसम्म नआइसकेपछि अब वी सुड वाच द सिम्टम्स अब के हेर्नु के सोध्नुपर्छ भन्दाखेरिमा विथ द एपियरेन्स अफ द अपरेसन अथवा अपरेसन इन द चेस्ट एन्ड सेलिभेसन ही सुड ट्राई टु भोमिट यो कन्डिसन आछ भने चाहिँ वी सुड ट्राई टु भोमिट अब यो अपरेसन भने के हो ग्लुमिनेस अनकम्फर्ट इन द चेस्ट रिजन छाती चाहिँ गरौँ भए जस्तो हुन्छ होइन छातीमा चाहिँ प्रब्लम हुनु भए जस्तो हुनसक्छ क्या ओके एन्ड सेलिभेसन आउँछ एकदम मुख चाहिँ धेरै तिमीहरूले भोमिट गर्ने बेला ख्याल गरेर गरेन मुख रसिलो हुन्छ होइन स्यालिभा धेरै आउँछ भोमिटको एक्सपिरियन्स होइन हो त्यो यो चाहिँ आछ भने चाहिँ अब के गर्ने 48 मिनटभित्र होस् या नहोस् है 48 मिनटभित्रमा आयो भने वी क्यान गिभ 48 मिनटमा आयो भने के गर्ने भने चाहिँ दोस्रो कन्डिसन हो त्यसमा म भन्छु है अब के गर्नुपर्छ इफ बोर्ड्स आर नट कमिङ बोर्ड्स भनेको बेग है बेग जुन छ नि हामीले निकाल्ने जुन भोमिटिङको वान एकचोटि भोमिट गरेको भने एक बेग भयो कि दुईचोटि गरेको भने 2 बेग ओके वी कल इट बेग ओके यदि आइरहेको छैन यो सिम्टम्स आइरहेछ तर भोमिट आइरहेको छैन भनिसकेपछि हि सुड टिकल हिज थ्रोट आइदर विथ हिज फिङ्गर अर अ सफ्ट ट्युब विदाउट इन्जरिङ द थ्रोट आइरहेको छैन भने के गर्ने अब औँला हाल भन्ने है वी क्यान युज द यस्तो भइरहेछ औला औला जस्तो भएको छ तर आएन भनेपछि औँला हाल भन्ने है औँला हाल भन्ने अथवा औँला हाल्न सकिराखेर नि मुख आगर भन्ने अनि एउटा सफ्ट ट्युब सानो ऊ चाहिँ हामीले छिराइदिने मुखमा है यो ट्युब लेखेको छ तर त्यो बेला त ट्युब त थिएन होला
यो ट्युब भन्ने चिज कहाँबाट आयो भन्दाखेरि त्यो बेलामा वी युज टु युज कमलको नाल है, कमलको नाल हुन्थ्यो, नाल ट्युब जस्तै हुन्छ कि कमलको, त्यो चाहिँ कमलको नाल चाहिँ उसमा घाँटीमा स्पर्श गराउने, ओके, इन्जुरिङ द थ्रोटमा धेरै फेरि घोचेर फेरि रगतै निकाल्दैला होइन, बिस्तारै चाहिँ अनि त्यहाँ राख्न बन्ने है। अब यो भन्नुभन्दा अगाडि मैले के भन्नु बिर्सेछु भने सिटिङ कस्तो हुनुपर्छ त, औषधि खाने बेला के औषधि खाएर सुत भन्ने हो होइन, सिटिङ अन द हाइट अफ द वन्स नी, आफ्नो घुँडा बराबरको हाइटमा बस्नुपर्छ, ओके, हाइटमा यो चाहिँ चियरमा यतिको चियरमा हामी बस्नुपर्छ, चियरमा बस्ने, ओके। अगाडि के हुन्छ, अगाडि भोमिट गर्ने भइसकेपछि के हुन्छ, खानेकुरा हुन्छ हुँदैन, बाटा हुन्छ नि होइन, थाप्नु पर्यो नि बाटा। औषधि यो त कोठाभित्र गर्ने हो, बमन त ग्राउन्डमा गर्ने होइन, खोला लहर गर्ने होइन, हस्पिटलभित्र गर्ने हो। त्यही भएर चाहिँ अगाडि के हुन्छ, बाटा हुन्छ, ठुलो बाटा हुन्छ, र वी सुड मेजर द्याट अल्सो, बाटामै राख्नुपर्छ। किन, वी सुड मेजर द क्वान्टिटी, कति यसले भोमिट गर्यो होइन, मेजर गर्नुपर्छ, लिक्विड त्यो कति भएको छ होइन, कति भोमिट गरेको छ भनेर मेजर गर्नुपर्छ। एन्ड हाइट अफ द नी, द बोर्ड्स अफ द भोमिटिङ सुड बी हेल्ड सपोर्टेड बाई द एनदर पर्सन, र भ्रमण गराउँदाखेरिमा कतिजना हुनुपर्छ त्यहाँ मान्छे, कम्तीमा पनि 3 जना मिनिमम है, पेसेन्ट बाहेक 3 जना हुनुपर्छ, एउटा डक्टर हुनुपर्छ केही इमर्जेन्सी पर्यो भने, ओके। त्यसपछि दोस्रो के हुनसक्छ, स्टुडेन्टहरू, हामी इन्टर्न हामी है, आइदर पिजी डिपार्टमेन्ट, यो पिजीहरूलाई नै हुन्छ, इन्टर्न्सहरू पनि अब यो मेडिसिन दियो भने मेरो पालामा त्यस्तै 6-7 जना थियो मान्छेहरू है त्यहाँनिर, किनकि त्यो सबैको काम पर्छ, एउटाले तताउनु पर्छ, एउटाले त्यो बाटा उठाउनु पर्यो, एउटाले मान्छे समाउनु पर्यो होइन, एउटाले चाहिँ त्यो हेर्नु पर्यो, मोनिटर गर्नु पर्यो कस्तो भइरहेछ भनेर। बेला बेलामा हामीले बिपी नाप्छौँ, यो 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 त क्लासिकल मेथड भयो, क्लासिकल मेथडमा बिपी नाप्दा पर्थेन, तर अहिले चाहिँ हामी के गर्छौँ, बेला बेलामा वी मोनिटर बिपी लिन्छौँ है। बिपी चाहिँ डिजिटलबाट वी क्यान मेक होइन, डिजिटलले हामीलाई सिम्पली बाँधेर राखिदिने, बटन दबाइदिएपछि त्यो लिन केही गाह्रो भएन होइन। त्यही भएर त्यो हामीले मोनिटर गर्छौँ ताकि बिपी मान्छेको राम्रो होस्, मतलब धेरै 81 नबढोस्, 81 नघटोस्, फेरि मान्छे जे पनि हुनसक्छ कि भोमिटिङ सेन्टर मेडुला होइन, यो त सिएनएस स्टिमुलेसनबाट हुने चिज हो, त्यस कारणले चाहिँ यो वी हेभ टु टेक केयर, ओके। एन्ड हिज अम्बिलिकल रिजन एन्ड ब्याक सुड बी मसाज इन द अप्पर डिरेक्सन। एउटाको काम के हुन्छ, मसाज गर्ने, एउटाको काम के हुन्छ, यो ललाट भन्छ, ललाट भनेको थाहा छ निधार के, फरेड, यो टाउको समाइदिन्छ नि, भोमिट गर्न लाग्यो भने तिमीहरूलाई घरतिर छ भने पनि मान्छेले के गर्छ, टाउको समाइदिन्छ है, छाती समाउँदैन, छातीमा पनि मसाज दिनुपर्छ है, यो एब्डोमिन मसाज दिनुपर्छ, ओके। अम्बिलिकलमा मसाज कतातिर दिनुपर्छ, अप्पर डिरेक्सनमा त्यसलाई मसाज गराइरहनु पर्छ सट्ट। एउटा काम चाहिँ पछाडि ढाडमा गर्ने, ढाड र त्यो उसमा टाउको निधारमा भोमिट गर्न लागेको बेलामा चाहिँ टाउको समाइदिने, भोमिट नआएको बेलामा चाहिँ एकचोटि भोमिट गरिसक्यो भने चाहिँ सरसरी ढाड मसार्ने गर्नुपर्छ। यो भनेको किन गरेको भनेको फेरि यो वायुको मोभमेन्टलाई हामीले डाइरेक्ट गरेको, अप्परतिर जा वायु भनेको है, त्यो गरिदियो भने सजिलो हुन्छ गर्नलाई पेसेन्टलाई है। टाउको समाइदियो भने भोमिट गर्न एकदमै सजिलो हुन्छ, टाउकोमा मात्र हेभिनेस हुन्छ मान्छेलाई है, अनि ट्याक्क टाउकोले यसरी समाइदिनुपर्छ भोमिट गर्न लाग्यो अनि मान्छेलाई सजिलो हुन्छ भोमिट गर्ने बेलामा है। त यो हाम्रो सिटिङ हुनुपर्छ। यतिसम्म कुरो बुझ्यो, कुरो बुझिया हजुर दाइ, ल क्रिस्टल क्लियर हुनु पर्यो, यति चाहिँ क्रिस्टल क्लियर हुनुपर्छ कि यो प्रोसेस। यो लेख्न आयो भने दाइ आफ्नो भाषामा लेख्ने हो नि त, आफ्नो भाषामा लेख्ने हो नि त, लेख्न आयो भने। त्यही भएर बमन विधि, त्यही हेलो भएर यो दाइ, सम्झ्यो भने घोक्न पर्दैन नि त। के भयो फेरि? हजुर, हेलो हेलो, कहाँ गयो? क्वेसन सोध्न लागेको मान्छे यार 2G मा चलाएर हुन्छ। हेलो दाइ, बोलिए। हजुरले 48 मिनट जति वेट गर्नु भएन? 48 मिनट जति वेट गर्ने, 48 मिनटसम्म केही नगर्ने, 48 मिनटसम्म केही नगर्ने, तर 48 मिनट भित्रैमा आयो भने यो गर्न सकिन्छ। अब 48 मिनटसम्म चाहिँ केही हामीले बाहिर चिज केही गर्नु परेन के। पेसेन्टले आयो भने वी क्यान डु दिस थिङ्स, बट एज अ फिजिसियन 48 मिनटसम्म केही भयो छैन भने, सुरसार छैन भने हामीले अब त्यसलाई अरू मेडिसिन दिएर अथवा अरू चिज गर्नु पर्दैन, यो गर्ने हो है। अरू चिज भनेको अब आएन भने चाहिँ के गर्ने भन्ने अर्को कन्टेक्स्टमा हुन्छ कि। 48 मिनटसम्म आएन भने के तर तर यो 48 मिनटमा त
पिएको मिल्क अथवा यो सुगरकेन जुस यो त पचि नै हाल्छ, थट डाइजेस्ट भइहाल्छ त। थट ल कहाँ 48 डाइजेस्ट मिनटसम्म स्टोम्याकमा हुन्छ, इन्टेस्टाइनमा जाँदैन। जाँदैन। टाइम हेर, टाइम पिरियड उसमा हेर, डाइजेसनमा कहाँ 48 मिनटमा डाइजेसन हुन्छ, हावा कुरा हुँदैन। होइन, यो लिक्वर हो नि, लिक्वर डाइजेस्ट त अलिक एब्जर्प्सन हुँदैन लिक्वर हो, त इजिली हुँदैन। नै जान्छ होला। नो नो नो, हुँदैन। सबै आउँछ, जे पुरै निकालिन्छ यो बमनमा त हाम्रो त्यस्तो है। त्यसपछि गएर इफ द बोर्ड्स आर नट कमिङ इजिली वी क्यान डु दिस थिङ्स। ओके, अम्बिलिकल चिजमा मसाज गर्ने यो भइहाल्यो है, यो चिज गर्ने। इन केस अफ इन्क्रिज अफ कफ vomiting should be induced with the drugs having penetrating तीक्ष्ण, उष्ण र कटु रस प्रदान चिजहरूले तीनटा यो चिजले गर्न सक्छ है। कफ प्रधानता छ भने पेशेन्टमा कफ धेरै छ भने यो गर्न सकिन्छ। पित्त छ भने चाहिँ वी क्यान युज, पित्त छ तर स्टिल ही निड्स भोमिट। ओके, कफ प्लस पित्त छ भने वी क्यान चुज स्वीट एन्ड कोल्ड। ओके, कफ र केही बात छ भने चाहिँ हैन, स्निग्ध अनि यो अम्ल र लवण युक्त चिजहरू गर्न सकिन्छ। यो चाहिँ के हो भन्दा केही पनि हैन। पित्त भनेको शीत र मधुरले समन हुन्छ, वात भनेको अम्ल र लवणले समन हुन्छ, स्निग्ध अम्ल र लवणले समन हुन्छ हैन। सो भोमिटिङ शुड बी अलाउड टिल द एपियरेन्स अफ कमिङ आउट पित्त अर कम्प्लिट एक्सपल्सन अफ कफ। हाम्रो लास्ट उद्देश्य के हो, के आउनु पर्यो लास्टमा, पित्त अनि कफ चाहिँ पुरै निस्किन पर्यो है। पित्त लास्टमा चाहिँ पित्त पायालै आउँछ के है। ओके, इफ बोर्ड्स आर इनसफिसियन्ट, अब मान्छेलाई एकचोटि भन्दा आएन अथवा धेरै बेग आएन है, धेरैचोटि भोमिटै आएन अथवा मेडिसिन मात्र आयो है अथवा अरू चिज आयो भने के गर्ने भन्दाखेरिमा वी शुड इन्ड्युस अगेन एन्ड अगेन। अब 48 मिनटसम्ममा आएन भने अब के गर्ने भन्दाखेरिमा, मेरो 48 मिनटसम्म आएको थिएन, त्यसपछि के गर्ने, वी शुड स्टार्ट ड्रिङ्किङ द बोइल्ड वाटर अर मिल्क पनि दिन सकिन्छ, फेरि मिल्क दिने अथवा डिकक्सन दिने। के को कण, द्याट इज पिपली मिसाएको, धात्री अमला मिसाएको, सिद्धार्थ भनेको यो मस्टार्ड हैन, मस्टार्ड मिसाएको पानी चाहिँ खान दियो भने यिनीहरूले पनि भोमिट गराउँछ है। मेन एन्ड सल्ट। ओके, लङ पेपर, अमला, व्हाइट मस्टार्ड एन्ड ब्ल्याक सल्ट, यो चिज मिसाएको पानी खान दिन सकिन्छ। ओके, विषम योग एबनर्मल बोर्ड्स भयो भने के हुन्छ, लेस एमन अयोग्य। यो कसरी थाहा हुन्छ अयोग भएको, यो राम्रोसँग यसको निस्केकै छैन भने कसरी थाहा हुन्छ, नन कमिट्समेन्ट अफ द बोर्ड्स नआउनु, एक त बेगै नआउनु, भोमिटिङ सेन्सेसनै नहुनु, कम हुनु। ओके, बोर्ड्स कमिङ अन विथ हिन्डरेन्स, बडी बल गर्न पर्नु हैन, अर इलिमिनेसन अफ द मेडिसिन ओन्ली आर द फिचर्स अफ अयोग्य। एन्ड इट फ्रम इट arise the different kinds of symptoms like excess of expectoration, okay, itching and appearance of the skin rashes, fever, यस्तो हुन सक्छ अयोग भयो भने। मेडिसिन मात्र आछ भने चाहिँ देन इट इज नट योग, इट इज लेस बोट, अयोग भयो कि आएन। र नर्मल कति हुनुपर्छ भन्दाखेरिमा नर्मल सुड बी 8 इज नर्मल, कम्तीमा 8 चोटि आउनुपर्छ। 6 to 8, अहिले आजकल 6 त म पनि ओके नै हुन्छ हैन, तर 6 चोटि चाहिँ आउन पर्छ है क्लिनिकल्ली। अब बुकमा लेखेको छ, अर्कै बुकमा 8-10 लेखेको छ हैन, तर मेनली उसमा भनेको क्लिनिकल्ली हेर्यो भने आजकल 6 चाहिँ मिनिमम आउनु पर्छ, 6 चोटि आउनु पर्छ है। यदि आएन भने के गर्ने, फेरि यही खाने है, यो वाटर खाने। वाटर खाइसकेपछि के हुन्छ, त्यसले गएर त्यहाँ उसलाई निकाल्छ र लास्टमा कहाँ, अनि कतिसम्म 6 चोटि आयो, 7 चोटि आयो, 8 चोटि आयो, अनि कति कहाँ गएर स्टप गर्ने भनेको थिएँ, पित्त निस्किन पर्यो अरू एकछिनमा कफ, यहाँसम्म। यो कसरी थाहा हुन्छ, पित्त निस्केको, लास्टमा पहेँलो निस्किन पर्छ, जुन कि मेरो निस्केको थियो। द्याट इज द गुड साइन। पित्त पुरै पहेँलै निस्किन्छ क्या, त्यो हुन्छ नि जन्डिस बेलामा त्यो निकाल्छ नि, जन्डिस निकाल्यो भनेर पहेँलै जुन पित्तको ठ्याक्कै जे सिम्पटम्स भनेको छ नि त्यही सिम्पटम निक्लिन्छ, पित्त पुरै देख्न पाइन्छ, पित्तको दर्शन हुन्छ त्यहाँ है। दाइ त्यो बाइल हुन्छ कि स्टोम्याकमा एकुमुलेटेड त्यो एसिड्सहरू, ग्यास्ट्रिक जुसहरू? भाइ कहाँ बाइल आउँछ यार, बाइल कहीँ नपाएर स्टोमाकमा कसरी आउँछ र, बाइल त स्मल इन्टेस्टाइनमा जान्छ नि यार, हावा क्वेसन सोध्ने। यो त ग्यास्ट्रिक जुसहरू हो नि, कट ननसेन्स। पित्त भनेको कहाँ बाइल हो, पित्त भनेको बाइल लिन सकिन्छ ओके, बट
इट इज स्टोमक, हामीले त स्टोमकबाट निकाल्ने हो नि त यार। अनि एनाटोमी यसो हेर्ने छैन यार। एक्सेस अफ एक्सपेक्टेसन, इचिङ एन्ड एपियरेन्स अफ द स्किन र्यासेस एन्ड फिभर हुनसक्छ यसले गर्दाखेरिमा। अयोग भयो भने, संयोग भयो भने के हुनसक्छ भन्दा राम्रोसँग आएको लक्षण कसरी थाहा हुन्छ? राम्रोसँग आएको कफ बात, कफ पित्त एन्ड बाट कमिङ आउट इन द सक्सेसिभ अर्डर। ल हेर यो दिस इज द मेन थिङ। सुरुमा कफ निस्किन्छ, कफको कलर कस्तो हुन्छ? सुरुमा सेतो चिज निस्किन्छ है, त्यसपछि के निस्किन्छ? पित्त पहेँलो निस्किन्छ, लास्टमा पित्त निस्किन पर्छ। र बात चाहिँ कसरी निस्किन्छ? उद्गारबाट निस्किन्छ सिम्पली हैन। ढ्याउ आउनु पर्यो अथवा अपान वायु आउनु पर्यो हैन, फ्ल्याटस आउनु पर्यो। ओके, सो यो चाहिँ लास्ट अर्डरमा निस्किन पर्छ। सुरुमै पहेँलो आयो भने द्याट इज नट गुड, सुरुमै चाहिँ बातको आयो भने द्याट इज नट गुड। ओके, त्यही भएर लास्टमा हामी पित्त खोज्छौँ के। बात त जसरी निस्किरहेको हुन्छ हामीले गर्दा पनि हैन लास्टमा, त्यही भएर पित्त चाहिँ त्यो आउनु भनेको राम्रो हो, मतलब साइन हो। पहेँलो चिज आउनुपर्छ लास्टमा। मेरो ठ्याक्कै आएको थियो कि लास्टमा सब सेतो आएको थियो होइन, हेरेर सब सेतो सेतो छ। एन्ड मेडिसिन पनि निस्किन्छ कुनै बेलामा है, मेडिसिन पनि आउँछ, त्यो केही छैन। बट मेरो त्यस्तै 8 भएको थियो, 8 जस हुनुपर्ने कुनै भएको थियो त्यो हैन। अनि कामनेस अफ द माइन्ड, माइन्ड अब के हुन्छ? धेरै ह्याप्पिनेस हुँदैन, एकदम फ्रेस हुन्छ बमन पछि। हल्का कमजोरी चाहिँ हुन्छ, तर मतलब माइन्डमा चाहिँ केही हुँदैन। सिचुएसन अफ द भोमिट बर्ड्स अन इट्स ओन, त्यसपछि अब आउनै छोड्छ है, आफै आउने त्यो भएको छ भने चाहिँ 1 घन्टापछि पनि फेरि आउने हुँदैन। मेरो पनि भएको थिएन, जति आउने हो आउँछ है, त्यही बेलामा आउँछ। र बेला बेलामा धेरै टाइम ड्युरेसनमा आउँदैन कि, जस्ट 10 मिनट भित्रमा आइसक्छ आउने हो भने, 1 घन्टापछि 2 घन्टापछि पनि आउँदैन। ओके, एब्सेन्स अफ फिचर अफ इनएडिक्वेट बर्ड्स, अहिलेको भने जस्तो अयोगको लक्षणहरू हुँदैन। फिलिङ अफ नट टु मच अफ डिस्कम्फर्ट आर द फिचर अफ संयोग। धेरै मान्छेलाई एकदमै प्रेसर बलियो गर्ने जस्तो हुँदैन, एकदम इजिली नै हुन्छ। अलिअलि मतलब विकनेस त हुन्छ हैन, त्यो भएको हुनाले चाहिँ यो चाहिँ संयोग लक्षणहरू हुन्। अतियोग छ भने, अतियोग छ भने चाहिँ के हुन्छ? धेरै आएको छ भने औषधि हामीले धेरै दियो अथवा केही गरेर धेरै भएको कसरी थाहा हुन्छ? भोमिटेड मेटेरियल विल बी फ्रदी है, त्यसमा चाहिँ फिज हुन्छ। ओके, एन्ड विथ ग्लिस्टरिङ पार्टिकल्स एन्ड ब्लड है, अरू अरू चिज पनि आउन थाल्छ, लास्टमा ब्लड आउँछ। ओके, एन्ड द पेसेन्ट विल एक्सपिरियन्स मोर विकनेस, सबभन्दा एकदम शिथिल हुन्छ है। बर्निङ सेन्सेसन हुन्छ है, बर्निङ सेन्सेसन इन द स्पेसली इन द चेस्ट एन्ड थ्रोट रिजन, एन्ड ड्राइनेस अफ द थ्रोट है, ड्राइनेस पनि हुन्छ र बर्निङ पनि हुनसक्छ। गिडिनेस है, चक्करा जस्तो हुनसक्छ। पावरफुल डिजिज अफ बाथ ओरिजिन, र त्यसको अघिल्लो दिन अथवा 2-3 दिनपछि चाहिँ बाथ रोगको उत्पत्ति हुनसक्छ एकदम धेरै गऱ्यो भने है। अतियोग भयो भने, अतियोग भन्नुको मतलब के? धेरै भोमिटिङको धेरै चाहिँ यो हामीले गऱ्यौँ भने, मतलब डोज धेरै भयो अथवा त्यसले बढी भोमिट गर्यो भने है। एन्ड इभन डेथ ड्यु टु डिस्चार्ज अफ लाइफ सपोर्टिङ ब्लड। ओके, ब्लड चाहिँ धेरै आयो भने हैन, ब्लड पनि आउन सक्छ कतिपय कन्डिसनमा, त्यो आयो भने मान्छे मर्न पनि सक्छ। सो इट इज अलरेडी रिटन इन द टेक्स्ट, त्यही भएर मान्छे डराउँछ गर्नलाई चाहिँ। धेरै भयो भने मान्छेले भोमिट छाड्दियो भने के गर्ने? इमर्जेन्सीमा लान पर्यो, भेन्टिलेटर चाहियो, आइसियु हैन। अनि आइसियु त आयुर्वेद उसमा प्राय हुँदैन, हाम्रोमा त छ। त्यस कारणले हामी गराउँछौँ मजाले, ल मरे पनि केही हुन्न भनेर। मतलब गाह्रो भए पनि हाम्रो टिम छ, इमर्जेन्सीको डक्टरहरू हुन्छ नि हैन। त्यस्तो छ भने चाहिँ वी क्यान गिभ। अनि यो लक्षणहरू हामीले हेर्छौँ है, कतिको गाह्रो भएको छ, चेस्टमा कतिको गाह्रो भएको छ, ड्राइनेस छ कि छैन, गिडिनेस भएको धेरै मान्छेलाई कमजोरी भएको छ कि छैन हैन, ब्लड आएको छ कि छैन, भोमिटिङ चाहिँ फ्रोदी एकदम फिजयुक्त छ कि छैन, त्यो हेर्नुपर्छ। त्यही भएर भोमिट हामीले हेरिरहेको हुन्छौँ। डक्टरको काम के हो? हेर्ने, सिम्टम्स के भइरहेको नि हेर्ने, चेन्जेस के भएर त्यही अनुसार अराउने, बाबु यसलाई अर्को अरू अरू खाना दिए भन्ने है। आइरहेको छैन भने, मजाले आइरहेछ भने नो प्रब्लम, एकदम सिम्पली आउँछ कि। आउने बेलामा बेग कस्तो आउँछ भन्दाखेरि आफूले गरे मात्र गर्दै हुन्छ क्या, गरेर जिब्रो बाहिर निकालिदिएपछि सर्र आउँछ क्या, त्यस्तो हुन्छ, पुरा फ्लोमा आउँछ एउटा हैन। यो भिडियो म देखाइदिन्छु, अहिले ग्रुपमा हालिदिन्छु हैन। भिडियो चाहिँ त्यसमा हेऱ्यो भने त्यो भोमिट नर्मल भोमिट जस्तो रोकी रोकी आउँदैन के, सर्र स्ट्रिम लाइन फ्लो हुन्छ कि, सस्तो खल्ला आउँछ क्या, कस्तो मजाको आउँछ है। त्यही भएर म भिडियो पठाइदिन्छु अहिले, मेरो होइन है, मेरो त फेरि खिच्या छैन, यो अरूकै हो यो है, अरूकै हो त्यो। उसमा हाम्रै नेपालमा गराएको क्या हो त्यो भिडियो है, त्यो छ मसँग, त्यो हेर्ने त्यहाँनिर कसरी आउँछ भनेर। अनि आएन भने यो खान दिने फेरि है, यो खान दिने, यो काडा ओके, यो बनाएर यो खान दिने,
अथवा सिम्पली सुगर क्यान जुस पनि दिन सकिन्छ, मिल्क पनि दिन सकिन्छ यो कन्डिसनमा पनि, फेरि आएन भने पनि है। यिनीहरूको काम के हो? यिनीहरूको काम चाहिँ त्यो उसलाई भएको चिजलाई बाहिर निकाल्ने हो, यिनीहरूसँगै निकाल्ने हो यिनीहरूको काम है। इन्सफिसियन्ट छ भने यो खान दिने है। अब लास्टमा के गर्ने रे? अब केयर आफ्टर भमिटिङ थेरापी अब आउन बन्द भयो, लास्टमा पित्त आयो होइन, लास्टमा पहेँलो पित्त आयो भनेपछि के गर्ने अब है? अब हि सुड बी कम्फर्टेड विथ इन्करेजिङ वर्ड। अब तँलाई केही हुन्न, तेरो दोष जति निस्कियो होइन, तँलाई अब तेरो भएको रोग यही हो, रोग निस्कियो भनेर देखाइदिने, पित्त सर्र निस्किन्छ कि, पित्त कस्तो मजाले निस्किन्छ कि, त्यो हेर्न लायक हुन्छ कि त्यो एक्सपिरियन्स भनेको खतरा हुन्छ, सट्ट पित्त निस्किन्छ कि ड्याङ्नै। त्यसपछि मेड टु इनहेल एनी अफ द, अब मैले भनेको थिएँ धुमपान गर्नुपर्छ। अब बेग आउँदैन, अब पित्त आइसकेपछि बेग मान्छेलाई प्राय आउँदैन है। अब स्टप हुन्छ ठ्याक्कै। र यो टाइम कति लाग्छ भन्दाखेरिमा म्याक्सिमम लागे 1.5 घन्टा लाग्ला, अथवा 1 घन्टामै लगभग हुन्छ यो है। 1 घन्टामै 5-7 चोटि आएपछि ओके है। 8-10 चोटि पनि आउन सक्छ, त्यो भएन होइन, तर म्याक्सिमम 1.5 घन्टा लाग्छ। मैले त्यस्तै कति बजी सुरु गरेको थिएँ? 7 बजी सुरु गरेको, त्यो 9 बज्दाखेरिमा एभ्रिथिङ यो धुमपानी सकिसकेको थियो होइन। सो त्यसपछि के गर्ने? अब मान्छेलाई रिल्याक्स गर्न भन्ने होइन, मुख सुख पुस्न दिने, मुखलाई चाहिँ कुला गर्न भन्ने, अनि कुला गरेर के गर्ने? अब धुमपान लिनुपर्छ। दिस इज मस्ट है, धुमपान सुड बी गिभन। धुमपान कस्तो दिनुपर्छ? माइल्ड, मिडियम अर स्ट्रङ। यो हेरेर हेरिकन मान्छेको कन्डिसन कस्तो छ, फ्रेस फिल गरिरहेको कि विक छ कि धेरै उ छ कि होइन, तीक्ष्ण। मेरो पालिमा तीक्ष्ण दिएको थियो। र धुमपान कसरी गराउँछ अरे? धुम नेत्र हुन्छ जो, के भन्छ यार त्यसलाई, यो चिलिम भन्छ नि, चिलिम हो त्यस्तै। चिलिम हुन्छ एउटा, माटोले बनाएको चिलिम हुन्छ। चिलिममा के हाल्छ? चूर्ण हाल्छ। के को चूर्ण? सुगन्धित द्रव्यहरूको चूर्ण हाल्छ, अनि घिउ हाल्छ, माथिबाट घिउ हाल्छ, अनि जलाइदिन्छ सट्ट लाइटरले। जलाएपछि धुवा आउँछ, अनि धुवा चाहिँ कहाँबाट लिन्छ? नाकबाट सट्ट राइट नोटबाट लिने, अनि मुखबाट फाल्दिने। नाकबाट लिने, मुखबाट फाल्ने, त्यस्तो धुमपान भनेको उल्टो है। यो चुरोट खा जस्तो होइन। अनि त्यो गराउने, अनि देन द एलाउड द फलोइङ रेजिमेन अफ द आफ्टर केयर अफ ओलेसन थेरापी। र मैले जुन स्नेहन अध्यायमा बताएको थियो त्यो चिजहरू पालना गर्ने। धेरै नबोल्ने, धेरै उच्च निच आसन नगर्ने, दिनमा नसुत्ने होइन, त्यो जुन थियो नि डुज एन्ड डन्ट्स। हावामा ननिस्किने, तीक्ष्ण घाम लागेको बेला ननिस्किने, धेरै नहिँड्ने होइन, टाइममा खाने, भोक लाग्यो भने मात्र खाने के, एकदम लास्टै भोक लाग्यो भने मात्र खाने, सकभर नखायो भने केही हुँदैन है। यो चाहिँ चिजहरू ध्यान दिनुपर्छ, जुन कि बमनमा नि काम लाग्छ, विरेचनमा नि काम लाग्छ भनेर भनिएको थियो नि हो। त्यही चिजहरू चाहिँ यो गर्ने। अनि आफ्टर फिलिङ हङ्ग्री वी क्यान इट, एन्ड आफ्टर बाथ एन्ड विथ द वार्म वाटर, फेरि पनि वी क्यान गिभ अदर इन द इभिनिङ अर द नेक्स्ट मर्निङ। अब साँझमा पनि वी क्यान बाथ विथ द वार्म वाटर आफ्टर फिलिङ हङ्ग्री। ही क्यान प्रिपेयर द मास, प्रिपेयर विथ रेड राइस उसले खान सकिन्छ। इफ नट फिलिङ हङ्ग्री ही सुड एडेयर टु द फलोइङ रेजिमेन अफ थिन ग्रिल, इट इज कल्ड संसर्जन कर्म। ओके, दिस इज भेरी भेरी इम्पोर्टेन्ट टपिक, संसर्जन कर्म, that is पेयादि आहार क्रम, regimen of the liquid diet. Liquid diet should be given up to 7 days. बमन गरेको 7 दिनसम्ममा चाहिँ we have to follow this regimen है। के दिन पहिला सुरुमा के खानुपर्छ? थिन ग्रिल लिक्विड राइस खानुपर्छ त्यो दिन। भमिट गरेको दिन भोक लागेन भने छोडिदियो, बिहानमा खायो नि हुन्छ अघिल्लो दिन है। त्यो दिन केही नखायो नि केही फरक पर्दैन। मैले त्यो दिन केही नि खाएन, भोकै लाग्दै लागेन कि होइन, त्यस्तो हुन्छ। अनि त्यसपछि बिलेपी हल्का थिक हुन्छ बिलेपीमा चाहिँ। अनि त्यसपछि अकृत युज सुप, नट प्रोसेस विथ फ्याट, सल्ट, साउर नहालेको सुप खान सकिन्छ। अनि त्यसपछि सुप प्रोसेस्ड विथ फ्याट। यो चाहिँ क्रम अनुसार हो है। फर्स्ट डे 1, डे 2, डे 3, डे 4 अनि डे 5, यसरी है। 7 दिनसम्मको हुन्छ यो है। वी क्यान युज 2 days पेय, 2 days बिलेपी, देन अरू दिन यसरी मिट जुस है। मिट जुस चाहिँ खान सकिन्छ। हामीले यहाँ खसीको मिटको पाइन्थ्यो, त्यही खाइएको थियो होइन। फर 3, 2 or 1 अन्नकाल टाइम अफ मिल रेस्पेक्टिभली है। 3, 2, 1 यसरी। यो 3 दिन पेय, 2 दिन यो, 1 दिन यो है। तीनटा यसरी चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। कम्तीमा 7-8 दिनको रेजिमेन हुन्छ, त्यो चाहिँ फलो गर्न जरुरी छ। ओके, त यसरी चाहिँ हामीले बमन विरेचनको गरिसकेपछि यो चिजहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। बमन विरेचन गरेपछि काम सक्यो है, बमन गरेपछि अब काम सक्यो भनेर चाहिँ
जे पाए त्यही खान थाल्यो भने त्यो अग्नि हाम्रो राम्रो हुँदैन। अग्नि राम्रो नभइसकेपछि चाहिँ के हुन्छ, फेरि जे पाए त्यही खान थाल्यो भने अग्निको क्षय हुन्छ। अग्निको नाश भएपछि फेरि कम्प्लिकेसन आउन थाल्छ मान्छेलाई। त्यही भएर इट इज मस्ट। मैले कम्प्लिटली 7 दिनसम्म आफ्टर बमन पनि फलो गरेको मजाले। अनि 7औं दिनको बेलुका चाहिँ बल्ल खाना खाएको। नर्मल राइस वी क्यान टेक इन द 7th डे डिनर है। त्यसरी चाहिँ हामीले यो खानुपर्छ। यो चिज चाहिँ स्ट्रिक्टली हुनुपर्छ। सुप खाएकै हो, यो थिक ग्रिल है, राइस लिक्विड डाइट, राइसलाई चाहिँ लिक्विड जस्तो बनाएर खाने। ओके, नुन हालेर त्यस्तरी खानुपर्छ। ल हेर, डुज एन्ड डन्ट्स कम गाह्रो छ यो त। दिस इज कल्ड संसर्जन कर्म। संसर्जन कर्म चाहिँ एकदमै फलो गर्न जरुरी छ है। यो चिजहरू भोलि पढ्ने अब यसमा धेरै आज धेरै पढाउनु पर्ने। संसर्जन कर्मसम्ममा यस्तो भयो है। ल स्टप रेकर्डिङ। हेलो दाइ।